आगामी दर्शक महानुभावहरु तपाईलाई हामीले बाबुराम खत्रीजीले गाउनु भएको गीत लौरी तितेको सुटिङ भइरहेको अवस्थाको छोटो भिडियो प्रस्तुत गरिसकेका छौँ र यति बेला बाबुरामजी, डिआर सुजनजी, हेमन्त कान्छा रसाइलीजी र त्यस्तै गरी अमृता नेपालीजी हामीसँग हुनुहुन्छ। यो सुटिङ कसरी भयो अनि कस्तो महसुस भइराखेको छ सबैभन्दा पहिला बाबुरामजीलाई मैले सोधेँ। यो एकदम सोचे भन्दा नि एकदम राम्रो भएको छ है, अनि एकदम खुसी महसुस गरेको छ, जिन्दगीमा पहिलोपटक खुसी अनुभव गर्न पाएको छ। दौरा सुरुवाल टोपीमा थाँचिनु भएको छ, यो महसुस पनि सेयर गरिदिनुहोस् न। यो मेरो हाम्रो मौलिक एउटा नेपाली पोसाक हजुर यसरी आज लाएर एउटा आफ्नो सपना पुरा गर्न पाउँदा अति खुसी छु। अपेक्षा कस्तो छ गीत मलाई कस्तो होला भन्ने लाग्यो? एकदम मलाई माया गर्ने करोडौँ करोडौँ आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, देश विदेशमा छरिएर बस्नु भएको छ, मलाई पक्कै पनि माया गर्नुहुन्छ र एकदम म यस्तो बिमारी अवस्थाको मान्छेलाई होइन सहयोग गर्नुहुनेछ, हेरेर सहयोग गर्नुहुनेछ भन्ने एकदम भरिपूर्ण विश्वास दिएको छु। त्यस्तै गरी डिआर सुजनजीले पनि यो गीतको बारेमा केही भनिदिनु न। हामी योभन्दा अगाडि पनि इन्टरभ्यू भइसकेका थियौँ, श्रोताले सुन्नु भएको छ, गीत अत्यन्तै मिठो भनेको छ। हाम्रो बाबुरामजीलाई माया गर्ने हजुरले हुनाहरू जति पनि हुनुहुन्छ सबैजनाले एकदमै यो गीतलाई पनि माया गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामीले हाम्रो हेमन्त सर र मैले चाहिँ एउटा जुन उहाँको लागि एउटा सपना थियो जुन त्यसलाई अलिकति थोरै मात्रामा पुरा गर्न सकेका छौँ, अब माया गरिदिनु होला त्यही नै भन्छ। बाबुरामजीको आँखामा तिलतिल आँसु आइराखेको छ, सायद यो हर्षको आँसु मलाई लाग्छ। अब दर्शकहरूले तपाईँलाई धेरै माया दिनुभएको छ, तर कमेन्टहरू पढ्यो भने पनि तपाईँको विषयमा तपाईँलाई भलो सोच्नेहरू धेरै तमाम हुनुहुन्छ। अब तपाईँले यसो आँसु देखाइरहन पर्छ जस्तो मलाई लाग्दैन, तपाईँको आँसु पुछ्ने लाखौँ दर्शकहरू हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई? उहाँहरूलाई अहिलेसम्म माया दिइराख्नु भएको छ, मैले चाहेभन्दा बढी माया पाइरहेको छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आउने दिनहरूमा पनि बिचमा हात छोड्नुहुने होइन, मलाई माया ममतामा कमी महसुस गर्न दिनुहुने छैन। मेरो गीत एकदम मेरो गीत जति तपाईँहरूले हेरिदिनुहुन्छ त्यति नै मलाई सहयोग हुने हो, त्यसैले मेरो गीत हेरेरै भए पनि सहयोग गरिदिनु सहयोग गरिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिएर होइन जति मेरो गीत तपाईँले चलाइदिनुहुन्छ हेरिदिनुहुन्छ त्यति नै मैले सहयोग पाउने हो, त्यही भन्न चाहनुहुन्छ। हेमन्त कान्छा रसाइलीजीले यो गीतको बारेमा विशेष गरी तपाईँको पनि ठुलो भूमिका छ, यसमा चाहिँ मैले एउटा मेरो सहयोगी भावना उहाँलाई मैले एउटा एउटा गायकमा बनाउने मैले एउटा जुन चिज सोचेको थिएँ, उहाँले जुन चिज अपेक्षा गरेर आउनुभएको थियो होइन त्यो चिजलाई मैले पुरा गर्ने मौका पाएँ होइन। यदि मैले त्यो मौका नपाएको भए सायद अभागी हुन्थ्यो होला, म अत्यन्तै खुसी छु। मैले साह्रै मुख बजाएर यसरी उहाँको आवाज भएर आम दर्शक श्रोता माझ चाहिने होइन यो उहाँको गीतको लागि मैले धेरै सङ्घर्ष धेरै जति दुःख गरिसकेको छु, स्टुडियो अब यतातिर काम पनि गर्नुपर्ने होइन, यतातिर स्टुडियोमा अब मिक्सिङहरू गर्ने हाम्रो विक्रम भाइले एकदमै म मेरो प्यारो भाइ विक्रम गाउँछालाई एकदमै म आभारी व्यक्त गर्दछु। मेरो मैले एक वचन भनेको उसमा उसले रेकर्डिङदेखि लिएर हरेक कुरामा होइन सबै म्यानेज गरेको छ, उसलाई पनि थ्याङ्क्स मन्जरी स्टुडियो, एकदम मन्जरी स्टुडियोले मेरो हरेक गीतहरू मन्जरी स्टुडियोबाट रेकर्ड भएका छन्, मन्जरी स्टुडियोले नै मलाई गायकमा स्थापित गरेको हो र विक्रम भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी यो गीत यहाँहरूले मन पराइदिनु हुनेछ र यो गीत पश्चात फेरि अब हाम्रो अमृता दिदी पनि कुरा नगरौँ, उहाँको यति मिठो स्वर उहाँसँग गाउने एउटा गाइदिनु भयो सहयोग गरिदिनु भयो उहाँलाई पनि धन्यवाद। उहाँका गीत फेरि अर्को गीत पनि आउनेछ, यो गीत तपाईँले अत्याधिक रुचाइदिनु भयो भने सेयर गरिदिनु भयो लाइक गरिदिनु भयो भने तुरन्त फेरि हामी उहाँको अर्को गीत वास्तविक गीत नै लिएर आउनेछौँ। मेरा प्राय गीतहरू वास्तविक हुन्छन् भनौँ, अब फेरि पनि मलाई शुभकामना दिन चाहन्छु, उहाँको साङ्गीतिक जीवन उज्जवल रहोस्, यो पहिलो रेकर्डिङ गीत होइन उज्जवल रहोस् हामी बजारमा आउँदैछ। अमृता नेपालीजी हुनुहुन्छ सबै मेरो दुःख दिनको भाउ विशेष गरी
हेमन्त दिदीसँग गाउनु भएको थियो, यो गीतको बारेमा, यो गीत पनि तपाईँले गाउनु भएको छ, केही भनिदिनुहोस् न। विशेष गरी बाबुराम खत्री भनेको वास्तविक गीत हो यो। अब हेमन्त भाइ अनि बाबुराम भाइ म मिलेर गाएको छौँ। जति पनि दर्शक हुनुहुन्छ देश विदेशमा रहेर बाबुराम भाइलाई एकदमै सहयोग गर्नुभएको छ। यो गीतलाई पनि एकदमै भाव, यो गीतको भाव बुझेर एकदमै माया गरिदिनु होला म त्यही भन्न चाहन्छु। किनभने यो गीतलाई धेरैभन्दा धेरै तपाईँले जति रुचाइदिनु भयो, सेयर गरिदिनु भयो, त्यति नै उहाँलाई हौसला बढ्नेछ। र लौरी तितेको गीत चाहिँ हजुरले सर्च गरेर मजाले हेर्न सक्नुहुनेछ। बाबुराम खत्री नाम सर्च गर्न सक्नुहुनेछ, सुजन रेग्मी नाम सर्च गर्न सक्नुहुनेछ, अमृता नेपाली सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। हेमन्त कान्छा र साई मेरो आफ्नै युट्युब च्यानलमा उहाँको लागि सहयोगको लागि मैले गरेको छु। यो सबै कुरा स्कुल सर्चदेखि लिएर होइन हेरिदिनु होला, अत्याधिक रुचाइदिनु होला, एकदमै भिन्नमा अनुरोध गर्दछु। हुन्छ, फेरि पनि यो गीतको थप सफलताको शुभकामना सहित तिनैजनालाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ, चारैजनालाई। खत्रीजीलाई तपाईँले देख्दै हुनुहुन्छ फ्रेममा। योभन्दा अगाडि उहाँको हामी गीतको रेकर्डिङ रिपोर्ट पनि तपाईँको माझमा प्रस्तुत गरिसकेका छौँ, र यो गीतको सुटिङ कसरी भइराखेको छ भन्ने तपाईँलाई जिज्ञासा हुनसक्छ। धेरैले बाबुराम खत्रीजीको गीत छिट्टै बजाएर आए हुन्थ्यो भन्ने चाहना राखिरहनु भएको कारणले गर्दा उहाँले गाउनु भएको गीत कसरी सुटिङ हुन्छ भन्ने विषयमा पनि तपाईँलाई जानकारीका लागि हामी सुटिङ रिपोर्ट प्रस्तुत गर्दैछौँ। एकैछिन यो गीत कसरी सुटिङ हुँदैछ तपाईँलाई झलक प्रस्तुत गर्दैछौँ। Thank you.
बाबुराम